हेलो हेलो म घर छु है बारीमा यो मिनी ट्रिलर चलाउन लाग्यो अब सो यहाँ बेर्ना जमानको लागि जोत्ने यति ठाउँ धेरै छैन थोरै छ है अनि यतापट्टि चाहिँ कोदो बारी छ हाम्रो कोदो चाहिँ हरियै छ उता भान्जी आउनु भएको छ मेरो क्यामेराम्यान है अबको बाँकी भिडियो चाहिँ हाम्रो क्यामेरा उमेन मिस्टर पुष्पा गौतमबाट ओके मैले टायर चेन्ज गरिसकेको छु है टायर चाहिँ म यता राखिदिन्छु अब यसलाई यता राख्ने हो अनि त्यसपछि अब यसलाई चाहिँ स्टार्ट गर्ने हो आउनु स्टार्ट गर्नुलाई चाहिँ यसलाई चाहिँ अलिकति माथि तान्ने है यति मात्रै तान्ने हुन्छ यहाँ यो कुन्डी हुन्छ यसलाई त तल झर्नु पऱ्यो यहाँ अनि यो डोरी चाहिँ पुरै पावर लगाएर तान्नुपर्छ है नरनको बल भन्छ नि त्यस्तै है ओके स्टार्ट भयो अब म सुरु गर्छु है
सो जोतेर यतिको बनाइयो है। अब यहाँ हामीले नर्सरी गर्ने यसमा बेर्न जाउँ भने। ल यति काम गर्दाखेरि खतरा पसिना आउँछ पुरै रुच्यो होइन। अब सकियो जोतेर यति हो। तर यहाँ चाहिँ मलाई चाहिँ लहर्नलाई अदुवा खाँदै मलाई उता जानु एक पिँडालु पो हेर्छ त्यति पनि खानु नसक्ने छ। के गरे भन्जी ए गुड के हो त पिडालु आलु पिडालु गुड ओके थ्याङ्क यू बाई बाई। सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्तिममा अर्को भिडियोमा फेरि भेटौँला।